पिठो मुसी राखे छु है मैले अब यो पिठो मुसी सकेपछि अब यसलाई यति पिठो निकालौ है यति निकालौ है अब यसमा चाहिँ अब यहाँ पखालौ लाई हाल्नुस् है तपाईहरुले कस्तो देखिन्छ यहाँ एक घंटा आती तो प्लास्टिक लाई पानी में भिजाएर कचौरामा राखिराखेर पोले अनि त्यति गरेर फेरि अहिले यहाँ सबैलाई देखाउँ भनेर एउटा भिडियो तयार गर्नलाई मैले यहाँ फेरि गर्दैछु विचार गर्दैछु है पानी यसरी गइराखेको छ धेरै शीतलमा अलि झन्झट हुन्छ यहाँ धेरै बेर लाग्नु भएर अनि त्यही भएर अब राम्रो पिठो खानु भयो साथीहरु सबै आमा बुवा दिदी बहिनी दाजु भाइ सबै मान्छेहरुमा शेयर गर्दिनु होला यस्तो खौनी मान्छेलाई चाहिँ जिउँदै सल्काइदिए पनि हुन्छ यस्तो खौनो हुँदैन नि मान्छेले कति दुःख गरेर कमाइ गरेर ल्याएर पिठो कमाएर खानु हुँदैन दुईवटा रोटी खानाखेरि त्यत्रो खाइन्छ प्लास्टिक यहाँ हो अब अघि मैले पहिला पालि गर्दाखेरि चाहिँ अघि एक घन्टै भिजाएर राखेँ यो प्लास्टिकलाई अहिले चाहिँ सियारै गरिदिउँ भनेर मैले फेरि सुरु गरेँ यहाँ रोटी खानु कि नखानु रोटी खानुलाई पिठो मिल्छेको कति खाइयो कति त्यस्तो आटा पनि खाने प्याकिङ पनि तपाईँलाई म देखाउँछु है अहिले पछि ला हेर्नुहोस् सिद्धियो सफा पानी आयो ल देख्नुभयो ला हेर्नुहोस् अहिले कति सफा आयो पानी क्लिन आयो पानी ला हेर्नुहोस् कचौरामा हालेर हेर्थ्यौँ ला हेर्नुहोस् पानी देख्नुभयो विश्वास दिलाउनुको लागि मैले यस्तो गर्दैछु अहिले सबैलाई ला हेर्नुहोस् अहिले खालिदिनु पानी ला हेर्नुहोस् अब यो यस्तो सियार नगरे कस्तो सियार गर्छ त मान्छे यस्तो यस्तो चाहिँ खोजी गरेर सेयर गर्नुहोस् अनि मान्छेहरूलाई पक्रिनुहोस् एभी न्युजमा देखाइदिनुहोस् नभए अरू न्युजहरूमा पनि देखाउनुहोस् है यस्तो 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 कारवाही चाहिँ धेरै गरे हुन्छ मलाई अरूभन्दा पनि यसको चाहिँ एकदम उला तन्काएर देखाइ अब हेर्नुहोस् है एकदम यस्तो चाहिँ यस्तो पनि कति पिठो हुन्छ के पिठो हुन्छ यस्तो अब यहाँ त्यसै म पोलेर देखाइदिन्छु आगो एकदम गरिदिएँ मलाई पानी बाहिर यस्तो पनि पानी हुन्छ ल्याएर चुइकम बोसो पनि बोसो त बरु चिल्लो हुन्छ नि हाता च्याप्च्याप पनि छैन नि अब पोलेर देखाउँछ नि अहिले त एक घन्टा भिजाएर नि राखिसकेँ मैले यसलाई अहिलेकोमा अहिलेकोमा नयाँ ग्यास स्यानो पारा चिसो छ ठुलो पारे हुन्छ
गनाउँछ प्लास्टिकको गन्ध आउँछ छुटेर बस्छ अहिले ल यस बेलासम्म यो नपोली यस्तो चिज के होला यो नपत्ता लगाउनुहोस् त यत्रो ग्यास गरम भएर अब विश्वास गर्ने कि नगर्ने सबै लेखेर गरेर हेर्नुहोस् चामलको त ल चामल पनि मैले यस्तै गरेर खिचेर देखाएको डल्लो उफ्रियो मजाले राम्रो क्वालिटीको चामल यो पनि पिठो राम्रो क्वालिटी हो ल यस्तै हुन्छ झिल्का हान्छ अहिलेसम्म पोलिएको छैन यस्तो भएर गयो अब ग्यास पनि सानै पार्नु ठुलो के पार्नु भनेर ल